नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देशमा प्रतिनिधि सभा विघटन भइसकेपछि दैनिक रूपमा राजनीतिक घटनाक्रम बदलिँदो रहेको छ। दैनिक रूपमा विपक्षी बनेर प्रतिनिधि सभाको विघटन विरुद्ध चर्को नाराबाजी गरिरहेका छन् भने यता समर्थन गर्ने पक्षले हाम्रै पक्षमा ओकालत हुन्छ भनेर दाबी गरिरहेको छ। र सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूको सुनवाई गएको आइतबार अर्थात् 4 गतेदेखिबाट दैनिक रूपमा चलि नै रहेको छ संवैधानिक इजलास मार्फत। र यही बीचमा न्यायमूर्तिहरू जो कानुन ज्ञाताहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, ओकालत गरिरहनु भएको छ, आफ्नो तर्फबाट आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ। उहाँहरू पनि पक्ष र विपक्षमा हुनुहुन्छ प्रतिनिधि सभा विघटनको बारेमा बोल्दाखेरि। र उहाँहरूको अभिव्यक्ति यदि कुनै पनि कदम सही छ भने पक्कै पनि पक्ष र विपक्ष त हुन्छ नै, तर अहिलेको यो प्रतिनिधि सभा विघटनको कुरा गर्ने हो भनेदेखि चौतर्फी रूपमा आलोचना भइरहेको छ। समर्थनमा भन्दा पनि विरोधमा बढी आवाजहरू सुनिन्छ, देखिन्छ। र यही बीचमा कानुनका ज्ञाताहरूले किन पक्ष र विपक्षमा बोलिरहनु भएको छ, किन राजनीतिक पार्टीको कार्यकर्ता झैँ आफूलाई प्रस्तुत गरिरहनु भएको छ भन्ने विषय पनि एकातिर चलिरहेको छ। यिनै समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निमित्त आज हामीले विशेष सन्दर्भमा अतिथिको रूपमा निम्ति आएका छौं। स्टुडियोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, जो अहिलेको संघीयता अनि धर्मनिरपेक्षता गणतन्त्रको चाहिँ विरोधी पनि हुनुहुन्छ र यता संसद विघटनको पक्षमा रहेर उहाँले ओकालत पनि गरिरहनु भएको छ। अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा अधिवक्ताज्यू। हजुर, धन्यवाद। मैले ब्याकग्राउन्डमा अलिकति कुरा जोडिहालेँ होइन। अहिलेको यस्तो जटिल परिस्थितिमा पनि कानुनका ज्ञाताहरू जो विज्ञहरू हुनुहुन्छ उहाँहरू किन पक्ष र विपक्षमा पार्टीको कार्यकर्ता झैँ आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ? धन्यवाद। पहिलो कुरा त संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान भनेपछि त्यो कति कानुन हो, कति राजनीति हो। तपाईँ प्रतिनिधि सभामा निर्वाचित भएर संसदमा पुग्नुभयो भने तपाईँले कानुन बनाउनुहुन्छ। तपाईँले राजनीति गरे कि कानुन बनाएको? यसकारणले गर्दाखेरि राज्य सञ्चालनको विधानको बारेमा जब प्रश्न उठ्छ, त्यहाँ कानुन र राजनीति भनेर डिमार्केसन गर्न त्यत्तिकै असजिलो हुन्छ। र अहिलेको राज्य व्यवस्था भनेको, अहिलेको संविधान भनेको नेपालमा रहेको संवैधानिक राज संस्थाको सट्टा अहिले गणतन्त्र, धर्मनिरपेक्षताको साटो धर्म सापेक्षताको साटो निरपेक्ष र एकात्मकको साटो संघीयता भनेपछि अहिले यो चेन्ज अफ रिजिम हो, यो सत्ताको परिवर्तन हो। यस कारणले गर्दाखेरि कानुन व्यवसायीहरू पक्ष र विपक्षमा बहस पैरवी गर्छन् र यसै कारणले गर्दाखेरि कहिलेकाहीँ भन्ने गरिन्छ हाफ अफ द बोटल इज फुल, हाफ अफ द बोटल इज एम्प्टी। यस कारणले गर्दा दुईटै सत्य हो। तर के भनेदेखि डिसिजन चाहिँ हामी विधिको शासन मान्ने भएपछि त्यसैले सम्मानित सर्वोच्च अदालतले अहिले सम्मानित सर्वोच्च अदालतको इजलासमा जे चलिराखेको छ त्यसलाई मान्ने हो। एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि मैले मान्छे मारेँ भने मलाई सर्वसुसै जन्म कैद होला र म मान्दिनँ भने पनि जेलले मलाई कैदले मलाई थुन्न त थुन्छ नि, थुनामा राख्न त राख्छ नि, मान्न पो मान्छु त, समर्थन चाहिँ गर्दिनँ। यस कारणले गर्दाखेरि अहिले संवैधानिक इजलासमा चलेको मुद्दामा प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्रीले पाउने कि नपाउने भन्ने कुरामा बहस पैरवी भइराखेको कुरा यो संसारका हरेक प्रजातान्त्रिक मुलुकहरूमा हुने अभ्यासहरूमध्ये के अभ्यास हो। यसलाई अनौठो मान्नुपर्ने कारण नै छैन। प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ नेपालको संविधान अनुसार? नेपालको संविधान अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न पाउनुहुन्छ र अहिले प्रधानमन्त्रीले राष्ट्रपतिजी समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गर्दाखेरि संविधानको धारा 76(1), 76(7) र धारा 85 बमोजिम मैले प्रतिनिधि सभा विघटन गरेको भनेर विघटनको सिफारिस गरेको हुँ भनेपछि संविधानको धारा 85 को व्यवस्था के हो भने यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ
भनेपछि प्रतिनिधि सभा विघटनै नहुने होइन रहेछ नि। यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। परिस्थिति कस्तो हुन्छ भन्ने हो छैन त्यहाँ? हो यसै कारणले अहिले प्रधानमन्त्रीले अब हामी कहाँ 4वटा प्रधानमन्त्रीको परिकल्पना गरेको छ यो संविधानले। संविधानको धारा 76(1) ले बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री, संसदमा कुनै पनि दलको बहुमत आएन भनेदेखि 2 अथवा 2 भन्दा बढी दलहरू मिलेर बनेको त्यसको प्रधानमन्त्री, 2 अथवा 2 भन्दा बढी दल पनि मिलेनन् भनेदेखि अब लार्जेस्ट पार्टी सबैभन्दा धेरै मत ल्याउने त्यसलाई दिइने प्रधानमन्त्री बनाइने प्रधानमन्त्री र अर्को प्रधानमन्त्री भनेको चाहिँ 2, 3, 4, 5 वटै दलहरू मध्येको कुनै एउटा संसद सदस्यले म प्रधानमन्त्री हुन्छु भनेपछि हुने प्रधानमन्त्री। र अहिले 76(1) को प्रधानमन्त्री भनेको चाहिँ जब उसको प्रतिनिधि सभामा बहुमत छ भनेदेखि उसले विश्वासको मत लिनु पर्दैन। तर 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार छ भने चाहिँ प्रधानमन्त्री भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। यसकारणले गर्दाखेरि अहिले प्रतिनिधि सभामा तत्काल नेकपा एमाले र माओवादी मिलेर जुन अहिले 174 को सिट छ त्यो 2 जना मिलेर संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। तर त्यो मिलिसकेपछि चाहिँ अब फेरि नेकपा माओवादी र नेकपा एमाले मिलेपछि नेकपा मात्रै भयो अनि नेकपाको संसदीय दलमा अहिले 174 जनाको उनीहरूको संसदीय संख्या प्रतिनिधि सभामा सदस्यहरू हुनुहुन्छ अथवा 5 गतेसम्म हुनुहुन्थ्यो भनेपछि अब एउटा संसदमा 2टाको बहुमत त हुँदैन। अहिले जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ संसदीय दलको नेता हुँदाखेरि र उहाँलाई पुष्पकमल दाहालजी, माधव नेपालजी, झलनाथ खनाल लगायतका मानिसहरूले पनि संसदीय दलको नेताको लागि विश्वासको मत दिएको हो भने त्यो विश्वासको मत उहाँहरूले फिर्ता लिनु भएको छ? फिर्ता लिएको त छैन, किनभने प्रतिनिधि सभा अस्ति 5 गते विघटन भयो। भनेपछि अब संविधानको धारा 100 संविधानको धारा 100 को व्यवस्था के छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त प्रधानमन्त्रीले चाहेमा, म तपाईलाई निवेदन गर्दैछु, चाहेमा विश्वासको मत लिन सक्छ 76(1) को प्रधानमन्त्रीले, किनभने ऊ बहुमतको भयो। अनि 76 तर संविधानको धारा 100 को उपधारा 2 को कुरा के हो भने अब प्रधानमन्त्रीको संसदीय दलमा विभाजन भयो अथवा 2टा दलहरू मिलेर बनेका थिए भने दलहरू फुटे, एक आपसमा मिलेनन् भनेदेखि अब अविश्वासको प्रस्ताव राख्नु पर्यो। अहिले केपी शर्मा ओलीजी माथि अविश्वासको प्रस्ताव पनि आएको छैन र उहाँ संविधानको धारा 76(1) बमोजिम 174 को स्ट्रेन्थको संसदीय दललाई नेतृत्व गर्नुहुन्छ भनेपछि 275 को संसदमा प्रतिनिधि सभामा 174 ले विघटन गर्यो भने अर्को सरकारै बन्दैन, अर्को सरकार बन्दैन। र उहाँले विघटन गर्दाखेरि के भन्नुभयो भने मलाई मेरै राजनीतिक पार्टीका मेरै दलका साथीहरूले असहयोग गरे भनेर यो कतिचोटि उहाँहरूको सम्झौता भयो, उधारो सम्झौता हुँदैन, अब हाताहाती गर्ने, अब कति महिनाको लागि को प्रधानमन्त्री हुने अथवा त्यो प्रधानमन्त्रीले युवराज खतिवडालाई त्यो अर्थमन्त्री कन्टिन्यू गर्न चाहेको कुरामा होइन वामदेवजीलाई ल्याउने, यी आदि इत्यादि अनेकौं कुरा गरेर र फेरि प्रतिनिधि सभामा होइन कि पार्टीमा तपाईँ प्रधानमन्त्री हुनुभयो संसदीय दल भएर, संसदबाट प्रधानमन्त्री हुनुभयो तपाईँ, तर तपाईलाई तलमाथि गर्ने कुरा कहाँबाट गरियो? राजनीतिक दल, तपाईको राजनीतिक पार्टीबाट। पार्टीमा के भनियो? केपी शर्मा ओलीजी भ्रष्टाचारी हुन् आदि इत्यादि भनेर 19 पेजको अभियोग पत्र पुष्पकमल दाहालजीले लगाउनु भयो अनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीले 38 पृष्ठ लामो कागज लेखेर बाँदरमुढे हत्यारा आदि इत्यादि घटना जे भए, अब त्यो धेरै लामो तिक्तताका कुरा नगरौँ भनेपछि त नेपाली जनताको शासन सुख सुविधा समृद्धिका लागि तपाईले मत दिएर पठाएको 2/3 को सरकार त
एउटाले अर्कालाई भ्रष्टाचारी भनेको छ, अर्काले अर्कालाई अपराधी भनेको छ। अनि प्रधानमन्त्रीले मन्त्री परिषद विघटन गर्यो, मन्त्री परिषद विस्तार गर्यो भने पनि मलाई किन सोधिनस् भनेको छ। होइन, मेरो छोरी बुहारी ज्वाइँ जेठान चाहिँ मन्त्री भएन भने म यो कुरा मान्दिनँ पनि भनेपछि यो पार्लियामेन्टको के काम रह्यो? एउटा कुरा नि जस्तो पार्लियामेन्टको के काम हो भनेर तपाईँले जसरी यो अर्थ लगाउनु भयो नि, यो बिचमा चाहिँ नि जस्तो म माथि अविश्वासको प्रस्ताव आउँदैछ भन्ने अनुमानको भरमा प्रतिनिधि सभा जस्तो एउटा जुन गरिमामय सभालाई विघटन गर्न मिल्छ त भनेको होइन। त्यो त अब बहुमतको सङ्ख्यामा तपाईँहरू जस्तै कानुनको ज्ञाताहरूले नै भनिरहनु भएको छ कि संविधानको कहीँ कतै पनि उल्लेख नभएको कुरा भनेर भनिएको छ र उहाँसँग अप्सन त्यति धेरै थियो, यो अप्सन हुँदाहुँदै पनि यो किन भइरहेछ, देशलाई कहाँ पुर्याउन खोजेको भन्ने कुरा त तपाईँले पनि सुनिरहनु भएको छ होला। हो, त्यसैले अहिले कहाँ छ यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने भन्ने कुरा भन्दा जो कानुन व्यवसायी साथीहरूसँग तपाईँहरूले यसैमा अथवा धेरैचोटि धेरै व्यक्तित्वहरूसँग कुरा गर्नुभयो होला, संविधानको धारा 76ले र 85ले त भन्यो नि बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने भयो। धारा 85ले अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन गर्ने भने को त? प्रधानमन्त्रीले विघटन नगरे कसले गर्ने? एक र अर्को कुरा, विघटन गर्नुपर्ने बाध्यात्मक स्थितिको पनि परिस्थितिलाई निकाल्नु पर्ला। एकछिन तपाईले अहिले हामीले जे कुरा गरिसक्यौँ, तपाईको राजनीतिक दलबाट तपाईँ उप अथवा मलाई राजनीतिक दलबाट सहयोग भएन अथवा जे उहाँले आधार र कारणहरू देखाउनु भएको छ, त्यो आधार र कारणहरू होइन भन्ने कुरा त आएको छैन नि। र फेरि अर्को कुरा के भने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न कहाँ पाउँछ भन्ने कुरा पटक पटक भएपछि यही संविधानको धारा 76, 2, 3, 4 गर्दाखेरि त 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, होइन भने प्रतिनिधि सभा विघटन। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, होइन भने प्रतिनिधि सभा विघटन भनेपछि त त्यो विघटनको सिफारिस कसले गर्छ? प्रधानमन्त्रीले गर्छ। अब अहिले तपाईँले भन्नुभए अनुसार हो त तपाईँ चाहिँ 174 जना प्रतिनिधि सभाका संसद सदस्यहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ भने मलाई मेरो राजनीतिक दलबाट काम गर्नको लागि अवरोध भयो भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने तपाईँले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्नुहोस् न त। राख्नुभयो? राख्नु भएन। अब एक थरी साथीहरू के भन्छन् भने होइन, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न त अवसरै दिएन, उसले विघटन गर्यो भनेर भन्नुहुन्छ। तपाईँलाई मलाई म र तपाईँको बिचमा द्वन्द्व छ भने मेरो विरुद्ध अविश्वासको प्रस्ताव राख्न मैले तपाईँलाई समय दिनुपर्ने? यस्तो पनि कहीँ तर्क हुन्छ। यसकारणले गर्दा तपाईँले मैले वर्तमान प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राखेँ भन्नुहोस् न, किनभने पम्फा भुषाल जस्तो लाग्छ मलाई उहाँहरूले त हामीले त यो 77 अस्ति पुस 5 गते बिहान 9, साढे 9 बजी नै प्रस्ताव लगेका थियौँ, दर्ता आदि इत्यादि जे भने पनि अहिले प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटाजीले लिखित जवाब दिँदाखेरि उहाँले पनि प्रतिनिधि सभा विघटन भएको कुरामा प्रधानमन्त्रीको कदमको विरुद्धमा उहाँको अभिव्यक्ति छ, तर प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव आएको थियो कि थिएन, दरखास्त दर्ता भएको थियो कि थिएन भन्ने कुरा त अग्निप्रसाद सापकोटाजीले त म कहाँ आएको थियो भन्नुहुन्न भनेपछि र अब अहिले केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नु भएपछि तपाईँ बहुमतले संसद सदस्य चुनाव जित्नुहुन्छ, बहुमतले राष्ट्रपति हुनुहुन्छ, जे बहुमतले सम्पूर्ण कुरा हुन्छ। 174 को स्ट्रेन्थले अब म प्रतिनिधि सभामा सदस्य छु भने र म जुन आधारमा प्रधानमन्त्री भएँ त्यही आधारमा मैले प्रतिनिधि सभा विघटन गर्न नपाउने भनेर कहाँ लेखा छ? प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने कहाँ छ? नभए यत्रो बबन्डर नेपालमा हुन्छ किन हुन्छ? हो, त्यसैले तपाईँले सुरुमै कुरा राख्नुभयो नि, यी कानुन व्यवसायीहरू किन यसरी चाहिँ एक आपसमा यो कानुन र संविधानको बारेमा वाद प्रतिवाद गर्छन् भनेपछि यो व्याख्या र विश्लेषणको विषय हो। यसै कारणले गर्दा अहिले प्रधानमन्त्रीजीले मलाई मेरै राजनीतिक दलले काम गर्न दिएन भनेपछि यो संविधानको धारा 2 म तपाईँलाई निवेदन गरौँ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। तपाईँ र म एउटै पार्टीको अध्यक्ष छौँ, तपाईँले मलाई, मैले तपाईँलाई, हामीले जे अभियोग लगायौँ, अब तिक्त कुरा धेरै नबनिरहँ,
भनेदेखि मलाई यस्तो अभियोग लगाइयो, यस्तो गतिविधि गरियो। हिजो तपाईँ नेपाली जनताहरूले मत दिएर म प्रधानमन्त्री भएँ। अब मलाई यो कुराको असजिलो अवस्था छ भने म नेपाली जनता तपाईँ नै भन्नुहोस्, म नेपाली जनताको अभिमत लिन जाने चाहिँ म अलोकतान्त्रिक, अनि तपाईँ र म झगडा गरेर ग्यार गरेर संसदमा बसिरह्यो भने चाहिँ प्रजातान्त्रिक। नेपाली जनतालाई निर्णय गर्न दिनुहोस् न, तपाईँ र मेरो बिचको झगडा कसको ठिक रहेछ। म यदि केपी शर्मा ओलीजीले खराब कुरा गराएर छ भने जनताले आफै सडकमा पुर्याइदिन्छन्, होइन भनेदेखि होइन। यस्तो क्या एउटा पार्टीभित्रको आफ्नै पार्टीभित्रको झगडालाई मिलाउन नसक्ने मान्छेले नेतृत्व किन गरिरहेको, यस्तो खालको चाहिँ अराजक गतिविधि गरेर भन्ने आरोप त तपाईँले सुनिरहनु भएको हो। त्यसैले सधैँ संसारमा विश्वमा युनिभर्सल कुरा हो, झगडा आफ्नै घरभित्र हुन्छ। अहिले यो हाम्रो पार्टीको झगडा पार्टीभित्रको हो। र कुरा के हो भने पार्टीभित्रको झगडा भने पनि पार्टीको स्थायी कमिटीमा को छ, तिनै संसद सदस्यहरू छन्। सचिवालय समितिमा को छ, तिनै कमिटीहरू छन्। एकछिनलाई मानौ अहिले हामी आम सञ्चारसँग कुरा गरिराखेका छौँ भने हाम्रो यो मात्रै हैसियत होइन होला नि, हाम्रो घर होला, हाम्रो परिवार होला, अथवा जे होला भनेपछि उहाँहरू संसदीय दलको बैठकमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्न नसक्ने। र अहिले पनि तपाईँहरूले अथवा आम सञ्चारमा आइराखेको छ कि निर्वाचन आयोगले नेकपाको औपचारिकता आधिकारिकता माग्दाखेरि दुईटैले हाम्रो पार्टी फुटेको छैन, हामी त एकै हौँ, सूर्य चिन्ह मेरो हो, खबरदार उसको हो भनेपछि त संसदीय दलमा 174 को संसदीय दलको नेता प्रधानमन्त्री त मै हुँ रहेछ नि, होइन भने कि पार्टी विभाजन भयो भन्नुहोस्। अब पार्टी विभाजन हो, एकछिन पार्टी विभाजन भयो भनेर तपाईँले भन्नुहुन्छ भने अब प्रतिनिधि सभा विघटनै छैन, कसरी विभाजन गर्नुहुन्छ? यसकारणले गर्दाखेरि मैले 174 को संसदीय दललाई प्रतिनिधित्व गर्छु भने अब मैले प्रतिनिधि सभा विघटन गर्यो भने वैकल्पिक प्रतिनिधि सभा सरकार बन्ने कुरा चाहिँ छैन। र अर्को कुरा मैले सुरुमा भने यो संसदको प्रतिनिधि सभाको के काम भनेर, तपाईँ हामीले हेऱ्यौँ यो प्रतिनिधि सभाले गुठी विधेयक लिएर आयो। गुठी विधेयक लिएर आयो त 2/3 को प्रचण्ड बहुमत भएको सरकार छ, किन पास भएन? नेपाली जनता सडकमा उत्रिए नि, होइन? यो हाम्रो धर्म संस्कृति धरोहरमाथि आघात पर्यो, त्यस कारणले गर्दाखेरि भनेपछि पास गर्न सकेन। तपाईँले नागरिकता विधेयक लिएर आउनुभयो, म निवेदन गर्दैछु, नागरिकता विधेयक लिएर आएर रोटी र बेटी भनेर नागरिकता बाँड्ने कुरा गर्नुभयो, फेरि पनि त्यो तपाईँले पारित गर्न सक्नु भएन। अब हेर्नुहोस् है, 2/3 को सरकार, 2/3 को सम्झ। त्यति मात्रै होइन, हाम्रो संवैधानिक परिषद सम्बन्धी संविधानको धारा 284 मा व्यवस्था छ, सबै संवैधानिक पदहरूमा नियुक्ति गर्नको लागि संवैधानिक परिषदको निर्णय चाहिन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्रीजी अध्यक्ष हुनुहुन्छ, सभामुखजी सदस्य हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि सदस्य हुनुहुन्छ, अरू 5 जना प्रधान न्यायाधीश पनि हुन्। भनेपछि म प्रधानमन्त्री, मैले संवैधानिक परिषदको बैठक बोलाएँ, अख्तियारमा, निर्वाचन आयोगमा, लोकसेवा आयोगमा, मानवाधिकारमा चाहिँ पदाधिकारी खाली भयो, भर्ना गरौँ भन्यो भने मेरै दलको चाहिँ पार्टीको सभामुख त्यो बैठकमा हुनुहुन्न, अनि त्यही प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता त्यही आउनुहुन्न। अब संविधानले काम गर्यो। अनि म बैठक बोलाउँछु, तपाईँ सभामुख आउनुहुन्न, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता आउनुहुन्न, र अहिले के भन्नुहुन्छ तपाईँ भने होइन यो त मुलुकलाई सङ्कटमा पुर्याउने काम एउटा कुरा नि, जस्तो यही बीचमा तपाईँले बैठकको कुरा गर्नुभयो नि, यही बीचमा पार्टी अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री जस्तो मान्छे होइन, उहाँ पनि त उहाँको आफ्नै बैठकमा उपस्थित नहुनु चाहिँ संवैधानिक हो त? अब एकैछिन, तपाईँ र म पार्टीको बैठकमा उपस्थित भएनौँ भने पार्टीको कारणले आयो नि त। एकैछिन, तपाईँ र म पार्टीको बैठकमा गएनौँ भने पार्टीको स्थायी कमिटीले गर्ने काम नहोला, अथवा झगडा होला, अथवा उसको कुरा होला। तर संवैधानिक परिषदको बैठक भनेपछि चाहिँ सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्ने, जहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ। यहाँ यतापट्टिको तर्क के छ भने एकल रूपमा निर्णय गर्ने ठाउँमा हामी किन जाने भन्ने पनि त छ नि। हो, त्यसैले संविधानले के भन्यो भनेदेखि प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभाको। अब तपाईँलाई संविधानको धारा 91 को कुरा गर्ने हो भने त संविधानको धारा 91 ले प्रतिनिधि सभामा पुरुष सभामुख भयो भने महिला उपसभामुख हुनुपर्छ भने,
अनि पुरुष एउटा पार्टीको सभामुख छ भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ भने यो धारा 91 को प्रयोग कहिल्यै भयो संसदबाट? हुनै सकेन नि। हो, एकैछिन त्यसैले प्रतिनिधि सभाले काम गर्यो के त भने त्यसैले प्रधानमन्त्रीले डिजल्भ गर्नुभयो। विघटन गरेर के राम्रो भयो त? हो, विघटन गरेर राम्रो भयो नराम्रो हो त्यसको दण्ड सजाय त जनताले दिन्छ नि। म अहिले प्रधानमन्त्री छु। अब यहाँ सुन्नुहोस् है, अब यहाँ सवाल के छ भन्दाखेरि अब हिजो के प्रक्रियाबाट यो स्थितिसम्म आइपुग्यो भन्ने कुरा सबैजना जगजाहेरै हुनुहुन्छ। दैनिक रूपमा यो घटना परिघटना हरेक व्यक्तिको अभिव्यक्तिहरू सबैले सुनेर यति बेला नेपालीहरू सबैजना चाहिँ हामीभन्दा पनि उहाँहरू चलाक भइसक्नु भयो। अहिले तपाईँले के भन्नुहुन्छ दर्शकलाई थाहा भइसकेको हुन्छ होइन। यही बिचमा जस्तो अब चाहिँ निर्वाचन कि प्रतिनिधि सभा पुनर्स्थापना भन्ने सवाल छ क्या। अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ, निर्वाचन भयो भने के हुन्छ? दुई पक्षले त आफ्नो दाबी गरिरहेछन् नि त। एउटाले त प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, हुनै पर्छ, नभए हामी आधीबेरी ल्याउँछौँ भन्ने अभिव्यक्ति दिइरहेको छ एउटा पक्षले। अर्को पक्षले चुनाव हुन्छ, चुनाव नभई कसरी चाहिँ यो अहिलेको तरिकाले अगाडि बढ्न सकिन्छ भनेर आफ्नै खालको तर्क छ नि। तपाईँ के भन्नुहुन्छ? यो बिचमा न्यायालय नै यति बेला त कस्तो धरापमा पर्ने जस्तो, जोखिममा पर्ने जस्तो देखिँदैन? कहिलेकाहीँ आम संसारको मान्छेहरूले कस्तो राम्रो प्रश्न सोध्छन् भने नि त्यो खुसी लाग्छ कि अहिले प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ गैर संवैधानिक भयो भनेर एक थरी मानिसहरू अथवा पार्टीको जो मानिसहरू अदालतमा हुनुहुन्छ। यो संविधान हामीले बनायौँ भन्नुहुन्छ तपाईहरू नै। यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने महान मान्छेहरू हामी हो भन्नुहुन्छ। तपाईले बनाएको संविधान अन्तर्गतको अदालतमा तपाईले दिएको मुद्दा विचाराधीन छ। मैले भनेको जस्तो फैसला गरेन भने आधीबेरी ल्याउँछु। यो शाकाहारी आन्दोलनले भएन है, अब त मांसाहारी चाहिन्छ भनेपछि हिजो 17,000 नेपाली जनताको शहादत भएको कुरा बिर्स्यौ। तपाईलाई विधिको शासनमा विश्वास रहेछ? होइन भने अदालतमा मैले मुद्दा दिएको छु। संविधानको धारा 105 तपाईहरुले लेख्नु भएको संविधान नि। म त यो संविधानको सिद्धान्तको विरोधी मान्छे। प्रचण्ड नेपाल पक्षको हो, होइन प्रचण्ड नेपाल मात्र, प्रचण्ड, केपी, शेरबहादुर देउवा सम्पूर्णले तपाईले बनाउनु भएको संविधानको धारा 105 ले के भन्यो भने अदालतको विचाराधीन रहेको मुद्दामा बाहिर टीका टिप्पणी गर्न पाइँदैन, संसदमा छलफल गर्न पाइँदैन। अस्ति भर्खरै तपाईले राष्ट्रिय सभाको बैठक बस्दाखेरि प्रतिनिधि सभा विघटनको बारेमा कति छलफल गर्नुभयो? संविधान तपाईँ बनाउने, तपाईँ नमान्ने, अनि आधीबेरी ल्याइदिन्छु म यो शाकाहारी आन्दोलनले भएन भनेर भनेपछि त अब प्रतिनिधि सभा विघटनको विरुद्धमा अथवा प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्नुभएको कुरा ठिक छ भन्ने कुराको बारेमा बहस गर्ने वकिलहरूलाई पनि होइन यो त शाकाहारी होइन, अब मांसाहारी आन्दोलनले चाहिँ थ्रेट गर्न खोजिया होइन, यो होइन भनेदेखि अदालतको विचाराधीन विषयमा सडकबाट म चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भन्नु। जब तपाईँ सडकबाटै गर्नुहुन्छ, सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने चाहिँ यो संविधानमा कहाँ लेखा छ? अब सडकबाटै गर्नुहुन्छ भने संविधान किन चाहियो? यसकारणले गर्दा कस्तो संविधान बनाउनु भएको छ? तपाईँ आफूले बनाएको संविधान त्यसको पालन र संरक्षण तपाईले गर्ने कि नगर्ने? प्रधानमन्त्री केपी ओलीले चाहिँ गर्ने कि नगर्ने त उहाँले चाहिँ किन चेतावनी दिँदै हिँड्दै हुनुहुन्छ? निर्वाचनको तयारी गर्नुहोस्, हाम्रै पक्षमा चाहिँ फैसला हुन्छ भनेर। हो, अब मेरो मुद्दा म जित्छु त भन्न पाउँछु नि म। उहाँको त्यही त हो नि। एकैछिन, मेरो मुद्दा म जित। र फेरि अर्को कुरा तपाईलाई जानकारीको लागि निवेदन गरौँ। अहिले निवेदन गर्ने निवेदकहरू मध्ये मलाई लाग्छ कञ्चन कृष्ण नेउपाने भन्ने एकजना निवेदकले निर्वाचन पनि रोकी पाऊँ अन्तरिम आदेशद्वारा भनेर सम्मानित सर्वोच्च अदालतमा उहाँहरूले इन्ट्रिम अर्डरको लागि माग गर्नुभयो। सर्वोच्च अदालतले निर्वाचन रोक्नुपर्छ भनेन। तपाईँ र मेरो यहाँ मुद्दा चलेको होला। निर्वाचन आयोगलाई उसको काम गर्नबाट तपाईँले किन रोक्नु पर्यो? तपाईँ लोकतन्त्रमा विश्वास राख्ने होइन, अनि निर्वाचन आयोगले निर्वाचनको काम गर्यो भने रोक्ने? निर्वाचनमा जाने काम लोकतान्त्रिक हो कि निर्वाचन नगर खबरदार भन्ने कुरा चाहिँ ठिक हो? होइन, यो संविधानले यति लामो समय सङ्घर्ष गरेर ल्याएको संविधान जुन लेखिएको छ, यसले चाहिँ जति बेला प्रधानमन्त्रीलाई चाहिँ इच्छा लाग्छ त्यति बेला जनतामा जानुपर्छ भनेर लेखेको छ र भन्ने प्रश्न धेरैको छ क्या। तपाईँले क्लियर यही गर्नु पर्यो हो। यसै कारण मैले तपाईँलाई भने
संविधानको धारा 76 को 2, 3, 4 भने त्यो त तपाईँले अघि भने अब एकछिन प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्छ भनेर लेखा छ। अब प्रधानमन्त्री भन्दा बाहेक अरू कसले गर्छ भने र फेरि मैले तपाईँलाई निवेदन गरेँ 76(1) भनेपछि एउटा पार्लियामेन्टमा दुईटाको बहुमत हुँदैन र हामीले बहुदलीय लोकतान्त्रिक शासन प्रणाली अपनाएपछि बहुमतको आधारमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, देश संसार सारा चल्छ। अहिले त्यसो त 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौँ भन्नुहुन्छ। सडकमा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको बारेमा आवाज उठिराखेको छ नि त। त्यो खोइ त त्यो संविधानमा त त्यो भन्न पाइन्छ भने त छैन। फेरि अर्को कुरा संविधानको धारा 17 म तपाईँलाई निवेदन गरौँ। संविधानको धारा 17 ले सबैलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। हालाकि संविधानमा यो विघटनको पक्ष विपक्ष जे होला, तर के हो भनेदेखि नेपालको अदालतको विचाराधीन रहेको बारेमा छलफल गर्न पाइएन एक, र अर्को कुरा नेपाली जनताको सामाजिक सद्भाव, देशको राष्ट्रिय सुरक्षा, अखण्डताका प्रश्नहरू उठ्ने भनेदेखि त्यस्तो बारेमा तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन। तपाईँहरूले शाकाहारी आन्दोलनले पुगेन भनेपछि तपाईँले कसलाई मांसाहारी देख्दै हुनुहुन्छ? यसकारणले गर्दाखेरि विधिको शासनमा विश्वास भयो। अनि अब त्यो मांसाहारीहरू राज्य सत्तामा आयो भने के हुन्छ? एक। र अर्को कुरा पार्लियामेन्ट अहिले चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो अरे। अहिले केपी ओली प्रचण्डजी र माधव नेपालजी शेरबहादुर देउवाजी कहाँ जानुभएको छ। सत्ता र शक्ति र सङ्घर्ष सँगै गरौँ भनेर। एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, अब भएछ अरे। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने तपाईँको तर्फबाट चाहिँ होइन, म त्यसको वकिल हुँ। अनि यदि एकछिनलाई मान्नुहोस्, अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो अरे भनेपछि हिजो जुन चाहिँ हर्स ट्रेडिङ भयो, शेरबहादुर देउवाको पालामा चाहिँ अब पजेरो संस्कृति आयो भनेपछि अब अहिले उहाँहरूले सत्ता शक्तिको लागि सङ्घर्ष पनि संयुक्त गरौँ, सत्तामा पनि संयुक्त जाउँ भनेपछि अब नेकपाको संसदीय दल एकछिनलाई मान्नुहोस् पुनर्स्थापना भएपछि ब्रेक हुने होला। अनि ब्रेक भएपछि त अनि तँलाई यो दिन्छु, उसलाई एउटैको मात्रै बहुमत हुँदैन। अनि त्योभन्दा अकथनीय त्यो पीडा त अझ नेपाली जनताले हेर्नै बाँकी छ। यस कारणले गर्दाखेरि नेपाली जनताले शान्तिपूर्वक रूपबाट आफ्नो प्रतिनिधि छाने भने र फेरि इजरायलमा हुन त अब संसारका कुरा गरिराखेर हामी कहाँ मिल्दैन त्यो कुरा। 2 वर्षमा 4 चोटि प्रतिनिधि सभाको चुनाव भयो, त्यहाँ लोकतन्त्र खतम भयो। अनि अहिले प्रतिनिधि सभाको निर्वाचन गर्छु भन्ने शक्ति चाहिँ निरङ्कुशतातिर गयो अरे। होइन, निर्वाचनमा जानै हुँदैन भन्ने चाहिँ लोकतान्त्रिक भयो अरे। होइन, निर्वाचनमा जानै हुँदैन भन्ने तर्क उहाँहरूको पनि होइन, तर यो बिना मौसममा बाजा किन बजाउने भन्ने हो के उहाँहरूको तर्क चाहिँ? जस्तो तपाईँले जसरी क्लियर गर्दै हुनुहुन्छ। हजुर, त्यसैले गर्दाखेरि तपाईँले जुन बाजालाई बेमौसम भन्नुभएको छ, मैले बाजा मौसमको हो भने अब बाजा मौसमको हो कि बेमौसमको सर्वोच्चलाई निर्णय गर्न दिनुहोस् न। सडकबाट पार्लियामेन्ट स्थापित गर्छु भने चाहिँ के हो नि? त्यो चाहिँ मौसमको बाजा भयो। यसै कारणले हामी संविधानमा विश्वास गरौँ न। तपाईँहरूले बनाएको संविधान तपाईँहरू विश्वास गर्नुहोस्। यसै कारणले गर्दाखेरि अहिले साँच्ची भन्ने हो भने त जनताको अभिमत लिने यत्रो लोकतान्त्रिक राज्य व्यवस्था भन्नुभएको छ तपाईँले, प्रतिनिधि सभा अथवा जुनसुकै पनि उसमा 60% जनता चाहिँ जनताले भोट हालेका प्रतिनिधि सभा सदस्यहरूले 60% हुन्छ अनि 40% चाहिँ समानुपातिकले हुन्छ भनेपछि 60% नेपाली जनताले प्रतिनिधित्व गर्ने अनि अरू चाहिँ नेपाली जनताको ठाउँमा जानु पनि नपर्ने, पुग्नु पनि नपर्ने, खुरुखुरु राजनीतिक पार्टीका अध्यक्ष भएका ठुल्ठुला मान्छेहरूले जसलाई समानुपातिक राखिदिनु भयो तिनै हुने। कहाँ नेपाली जनताको सम्प्रभुता छ? यसै कारणले गर्दाखेरि जनतामा जाउँ। जनताले हुन्छ भन्छन् ओके, हुँदैन भन्छ ओके। भनेपछि तपाईँ चुनाव गराउनको लागि मध्यस्थता गर्दा खेलिरहनु भएको छ, ओकालतै गर्दै हुनुहुन्छ? होइन, चुनाव हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ र? चुनाव हुँदै तपाईँ लोकतन्त्रमा विश्वास गर्छु भन्नुहुन्छ, तपाईँ एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अदालतमा सधैँ विधिको शासनको कुरा गर्नुहुन्छ अनि प्रजातन्त्रमा चुनाव हुँदैन भन्ने कुराको शङ्का पनि गर्नुहुन्छ। यो समयावधिमा भनेको मैले निश्चित रूपमा निर्वाचन हुन्छ र हुनुपर्छ र अहिले निर्वाचन हुँदैन भन्ने हो भने त एकछिनलाई मान्नुहोस् न, यो
तपाईँले परखै नगरिकन त्यो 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 सुन्तला अमिलो छ कि गुलियो छ भनेर कसरी भन्नुहुन्छ? यसकारणले प्रतिनिधि सभा पुनर्स्थापना हुने अथवा प्रतिनिधि सभा पुनर्स्थापना नहुने त्यो कुरा आफ्नो ठाउँमा हुँदाहुँदै तपाईँले घरमा हात्ती पाल्नु भएको छ भने नि तपाईँले बोका पाले जस्तो त्यहाँ बोकालाई दिए जस्तो घाँस दिएर हुँदैन। तपाईँले संसदीय प्रजातन्त्रको लोकतन्त्रको संविधान ल्याउनु भएको छ भने आवधिक निर्वाचनमा जाने भनेर संविधानको प्रस्तावनामा लेख्नु भएको छ। आवधिक निर्वाचन भनेको 5 वर्ष नै हो, 3 वर्ष होइन। अवधि भनेको 5 वर्षभन्दा अगाडि चाहिँ हुँदै होइन। यसै कारणले गर्दा अब यहाँ थुप्रो पैसा खर्च हुने कुनै के आदि इत्यादि भन्छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको गतिविधि र हिजो मात्रै पनि भर्खर ललिता निवासको छानबिनवाला कुरामा सीबीआईले निकालेको रिपोर्टको कुरा गर्नुभयो भने ती सारा भ्रष्टहरू र क्यान्टोनमेन्टमा बसेका मान्छेहरूको सम्पत्तिको कुरा बाबुराम भट्टराईले भने जस्तो 9 अर्ब बुढी गण्डकीमा खाए भन्ने कुरा त्यो सबै त्यो राष्ट्रको सम्पत्ति भ्रष्टाचार ल्याउनुस् त चुनाव गर्नलाई पैसा जति पैसै पैसा हुन्छ। यस कारणले गर्दाखेरि राजनीतिक शक्ति र दम्भको भरमा तपाईले जुन साँच्ची भन्ने हो भनेदेखि यो उन्मुक्ति जे पाइराख्नु भएको छ, अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने हो भनेदेखि त्यो नेपाली जनतालाई परख गर्न दिनुस्। तपाईले मलाई अभियोग लगाउने, मैले तपाईलाई अभियोग लगाउने अनि नेपाली जनता ठुलो ठुलो सडकमा हेरेर बस्ने। अब मैले तपाईलाई यो तपाईलाई व्यक्तिगत रूपमा पनि प्रश्न सायद हुन सक्छ, अन्यथा नलिनु होला। तपाईको 1-2 महिना अगाडिको अभिव्यक्ति हेर्ने हो भनेदेखि तपाईले सबैलाई गाली गर्नु भएको छ। देशमा चाहिँ अराजक अनैतिक मान्छेहरूले नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीकै कुरालाई पनि तपाईले जोडेर भन्नुभएको छ, उहाँले पनि भ्रष्टाचारीलाई संरक्षण गरिरहनु भएको छ भनेर यो अहिलेको सिनारीलाई जोडेर हैन। यही बीचमा चाहिँ जस्तो तपाईले भन्नुभयो नि यो तानाशाही तरिकाले चाहिँ आफ्नै तरिकाले सत्ता शक्तिको पावर जसरी चाहिँ युज गर्न खोजिरहेछन् अहिले, त्यो बीचमा चाहिँ तपाईले फेरि ओकालत अहिले सोही प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको छ प्रधानमन्त्री को रूपमा एक हिसाबले चाहिँ हैन, र उहाँकै पक्षमा तपाईले ओकालत गर्दै हुनुहुन्छ। किन तपाईँ फेरि अहिले फर्किनु भयो त अधिवक्ता जस्तो मान्छे पनि? फेरि पनि राम्रो प्रश्न। म शब्दको लागि क्षमा चाहूँ, मैले गाली होइन आलोचना गरे हो। ठीक छ, एकछिन होइन, तर कहिलेकाहीँ र फेरि के भने मैले कानुन व्यवसायीको हैसियतले तपाईँले बनाउनु भएको संविधान तपाईँले उल्लङ्घन गर्नुभयो मात्रै भने हो। मैले बनायो र भने मैले त धेरैचोटि अहिले पनि भनिसकेँ, म यो राज्य प्रणालीको पक्षधर मानिसै होइन। तर तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्नुहुन्छ भनेदेखि र म नेपाली जनताको लोकतान्त्रिक नेपाली जनताको अभिव्यक्ति लिन्छु भनेर कोही जान्छ भने मैले प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर पृथ्वीनारायण शाहले भनेको कुरा प्रजाको निर्णय अथवा जनताको निर्णय मैले मान्छु भनेर केपी ओलीले अहिले भन्नुभयो भने त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा कसैको व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा भएन। जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई मानियो, भाषा आफ्नो आफ्नो जे भए पनि। अब जहाँसम्म कानुन व्यवसायी कुरा छ, हामी कर्तव्य ज्ञान मुद्दाको पनि हेर्छौँ, जबरजस्ती कर्णीको मुद्दा पनि हेर्छौँ होला, लागु औषधको पनि हेर्छौँ होला। यो त्यो मुद्दा हेरेपछि त तैँले पनि मान्छे मारेका थिइस्, तैँले पनि सहयोग गरेका थिइस् भन्ने प्रश्न होइन। यसकारणले गर्दाखेरि कानुन व्यवसायीको हैसियतले एक, र अर्को कुरा मैले के भने विधिको शासनको लागि प्रधानमन्त्रीले मलाई कानुन व्यवसायी रोज्नुभयो भने मेरो राजनीतिक निष्ठासँग जोडेर उहाँहरूले हेर्दाखेरि हुनसक्छ प्रधानमन्त्रीजीलाई पनि संवैधानिक राज संस्था भनेका मान्छेहरू ठिकै हुन् भन्ने लाग्यो हो कि उहाँलाई सोध्नुहोस् न। तर के हो भने मैले राजनीतिक निष्ठाको आधारमा हेरेको होइन र प्रतिनिधि सभा विघटन हुनुपर्छ भनेर मैले आम सञ्चारमा 3 महिना 4 महिना अगाडिदेखि भने हो। किन भनिरहनु भएको छ तपाईँले यस्तो कुरा? किनभनेदेखि यसले नेपाली जनतालाई एकछिन, राजनीति सम्भावनाको खेल हो। एभ्रिथिङ मे ह्यापन इन लभ, वार एन्ड पोलिटिक्स। जे पनि हुन सक्छ। 250 वर्षको राज संस्था रत्न पार्कमा गिरिजा प्रसाद कोइरालाका पछाडि 200 आएर यो यतिकै गइहाल्छ भन्ने कुरा थिएन। तर के हो भनेदेखि एकछिन, तपाईँले डिस्ट्रोन मात्रै गर्नुभयो, गएको छैन।
यसैले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको हामी कुरा गर्छौँ भने सबै सम्भावनाहरूलाई इन्कार गर्नु हुँदैन। अब ठिक छ, तपाईँको बिलिफ हो आउँदैन, मेरो बिलिफ हो आउँछ, हेरौँ। अब तपाईँले छ नि संसद विघटनको पक्षमा वकालत गर्दै हुनुहुन्छ, पुनर्स्थापना भयो भने चाहिँ के गर्नुहुन्छ? तपाईँ त हार्नुहुन्छ नि फेरि? होइन, मुद्दामा तपाईँ चिप्लोमा लड्नु हो कि हुन्छ, इन्साफमा होइन, इन्साफमा हारियो। एकछिनलाई मान्नुहोस्, क्षमा चाहौँ। तपाईँ अहिले यो एउटा संस्थामा काम गरिराख्नु भएको छ, ठिकै छ, राम्रै छ। भोलिदेखि मलाई चित्त बुझेन जान्छु भन्नुभयो भने अस्ति गर्थेस् अहिले छोड्न पाउँछस् भन्नुहुन्छ र भने। यसै कारणले गर्दाखेरि इन्साफ गर्दा, त्यसैले अदालतको इन्साफ, विधिको शासन, संवैधानिक सर्वोच्चताको वकालत गर्ने मान्छे सधैँ मैले भने आउनुपर्छ। र त्यसो त मैले जितेँ भने अरू धेरै साथीहरू हार्नुहुन्छ नि फेरि, अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ? होइन, स्वीकार्य हुन्छ कि हुँदैन भन्ने होइन, होइन, अस्वीकार्य भन्ने कुरा भएन। एउटा कुनै कुरामा म तपाईँलाई निवेदन गरौँ, मान्नु र समर्थन गर्नु भन्ने कुरा फरक हो। जस्तो म संवैधानिक राज संस्था मान्छु, म मोटो चलाएर हिँडिराखेको छु, बाटोमा ट्राफिकले सिटी बजायो भने यो गणतन्त्रको ट्राफिकले बजाएको सिटीमा म गाडी रोक्छु र भन्यो भने मरे त म मर्छु नि, ट्राफिक त मर्दैन। तर मैले त्यो ट्राफिकले सिटी बजाउँदाखेरि नियम माने भने मेरो राजनीतिक सिद्धान्त त समाप्त हुँदैन नि। तपाईँले छ नि यही राज संस्थाको कुरा गरिरहँदाखेरि जस्तो राज संस्थाको पक्षमा वकालत केही समय अगाडितिर हुन्थ्यो पब्लिक मोमेन्टमा, होइन? तर अब आजभोलि चाहिँ हराए जस्तो लाग्छ। तपाईँ आफै हराउनु भएको? तपाईँहरूले नदेखा मात्रै हो। किनभनेदेखि कहिलेकाहीँ अलि ठुलो भेल आयो भनेदेखि अलि सानो धाराहरू कतै सुके कि भन्ने मात्रै कुरा हो, यो त्यस्तो अवस्था होइन। र अहिले सत्ता त्यस्तै कुरा गर्नुहुन्छ भने त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थाको नौटङ्की हेरिराखेका छौँ हामी त। यसमा त आनन्दको कुरा छ नि त, किनभने प्रजातन्त्रवादी हुँ भन्नेहरूको पनि हाल हेरियो, होइन? साम्यवादी हुँ भन्ने साथीहरूको पनि हाल हेरियो, मधेस इज नट नेपाल भनेर भन्ने मान्छेहरूको हाल पनि हेरियो। यही संविधान अन्तर्गत तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ, अनि असोज 3 गतेको दिन संविधान जारी भएको दिन संविधान डराउनुहुन्छ उपेन्द्र यादवजीहरू पनि हेरियो। भनेपछि त यो जस्तो गणतन्त्रको कुराले दुनियाँलाई देखाएको नौटङ्किताहरू के छ र, त्यही हेरिराखेको हो। अब यहाँनिर यही अहिलेको यो जुन चाहिँ राजनीतिक घटनाक्रम रहेको छ, पक्ष विपक्ष सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा विभिन्न खालको अभिव्यक्तिहरू आइरहेको छ। माधव नेपाल पक्ष, यता ओली पक्ष, त्यसै गरी अर्का विपक्षी दलहरू, होइन, आम सर्वसाधारणहरूले पनि चासो एकदम देखाइरहनु भएको छ। अब ओलीले यस्तै पारा हो भने चाहिँ सङ्कटकाल लगाउँछन् भनेर सङ्कटकाल भन्ने शब्द एकदम सुनिन थालेको छ। के अहिलेको यो संविधानले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कटकाल लगाउने त्यस्तो खालको व्यवस्था छ? अब अहिले के भने सबै सम्भावनाका बारेमा सम्भावनाका प्रश्नको सम्भावित उत्तर मात्रै हुन्छ, त्यो सत्य हुँदैन। यसैले अहिले सङ्कटकालको बारेमा तर्सिहाल्नुपर्ने अवस्था छैन भन्छु म। सङ्कटकाल लगाउन सक्ने अवस्था छैन, किनभने तपाईँ सर्वोच्च अदालतबाट न्याय निष्पादनको कुरालाई हेर्न दिनुहोस्, अनि त्यसबाट आउने जब गतिविधिहरू आउँदै गर्लान्, त्यसो त कहिलेकाहीँ के भनिन्छ भने अहिले यो तपाईँको स्टुडियोमा आउँदा म जसरी आएँ त ओर्लेर जाँदाखेरि तपाईँको त्यो इलाभेटरमा चाहिँ इलेक्ट्रिक सक भएर म मऱ्यो भने तपाईँ जिम्मेवारी लिनुहुन्छ? सक हुन्छ कि भनेर चढ्ने कि नचढ्ने? सिँढीमा ओर्लिँदै थिएँ, त्यो बुढी औँलामा ठेस लागेर लडेमा मलाई यो हो टेलिभिजनले लडायो भन्ने कि नभन्ने। त्यसैले शङ्का, अविश्वास र सम्भावना सचेत चाहिँ हुने हो, तर अहिले त्यो बेला आइसकेको छैन। सङ्कटकाल लगाउने बेला आइसकेको छैन, सङ्कटकाल लाउने बेलाको बारेमा छलफल गर्ने बेला भइसकेको छैन। तर किन फेरि त्रसित भइरहेछन् त मान्छेहरू? सम्भावनाका हो, दुधले मुख किन लगाइरहेछ? होइन, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ, डराउनु त पाइयो नि, डराउनु त पाइयो होला। र मैले भने नि सम्भावनालाई इन्कार गर्न सकिँदैन, तर तपाईँले जे सम्भव देख्नु भएको छ मैले त्यो सम्भव देख्नुपर्छ जरुरी छैन। अहिले सामान्य सर्वोच्च अदालतको न्याय निरूपणको कोर्सलाई पुरा हुन दिउँ,
अनि त्यसदेखि पछाडि फेरि कुरा गरौँला। अब छ नि यो सम्माननीय सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ भनेर जुन चाहिँ बहस भइरहेछ दैनिक रूपमा, कति समय लम्बिएला? मलाई लाग्छ धेरै गयो भने अब 3 हप्ता जति जाला, धेरै जाँदैन। अझै 3 हप्ता? किनभने कानुन व्यवसायीहरू धेरैजना हुनुहुन्छ र फेरि के भने सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले के भन्यो भने सबै कानुन व्यवसायीहरू आफ्नो कुरा राख्न चाहिँ राख्नुहोस्, तर समयको सीमिततालाई ध्यान दिउँ भनेपछि अब 150-200 जना मान्छेले आधा घन्टा 45 मिनट बोले नै भने पनि अब धेरै गए त्यति नै जाला। अब मैले तपाईँलाई यहाँ यो जुन चाहिँ अहिले राजनीतिक परिघटनाक्रमहरू चलिरहेछ, घटना परिघटना दैनिक रूपमा होइन, यही बिचमा यो प्रचण्ड माधव समूह र ओली समूहको दैनिक रूपमा भेला हुन्छ, दैनिक रूपमा उहाँहरूको अभिव्यक्तिहरू आइरहन्छ होइन, त्यो अभिव्यक्तिहरूलाई तपाईँले कसरी लिनु भएको छ? प्रचण्ड माधवले किन चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर दावा गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? मैले अघि पनि निवेदन गरेँ, अलिकति जोड्नु भयो होइन, मैले अघि पनि निवेदन गरेँ, भाषाको मात्रै फरक हो। त्यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्रको संविधान बनायौँ, बहुलवादमा आधारित छौँ भन्दाखेरि अहिलेको सरकार साम्यवादीहरूको सरकार, तत्काल यो पुस 5 गतेभन्दा अगाडि अथवा अहिले पनि, त्यस कारणले गर्दा सरकार हो अहिलेको। तपाईँहरूको भाषामा के भनिन्छ यसलाई? प्रतिनिधि सभा नै नभएको प्रधानमन्त्रीले चलाइरहेको सरकारलाई के भनिन्छ? प्रतिनिधि सभाको विश्वास पाएको मान्छेले चलाएको सरकार, बिहानै बेलुकै चाहिएन नि, होइन हिजो थियो, अहिले छोडिदिनुहोस् न। अनि सरकारलाई के सरकार भनिन्छ यो कानुनी भाषामा भनेको? होइन, अहिलेको सरकार अब केयरटेकर भनेर अरू मानिसहरूले भन्छन्, काम चलाउ सरकार भनेर। मैले धेरैचोटि भनेको छु, संसारका सबै सरकार कामै चलाउने त हो नि, काम नचलाउनेको हुन्छ र भने। अनि अब तपाईँले अहिले जस्तै भन्नुभएको कुरालाई मैले सम्बोधन गर्न खोजेको विषय चाहिँ के हो भने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। त्यस कारणले गर्दाखेरि हामी यो संसदीय व्यवस्थाको विरुद्धमा युद्ध गर्छौँ भनेर 52 सालमा बाबुराम भट्टराईजीले शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र दिएर उहाँहरूले 12 वर्ष जनयुद्ध गर्नुभयो। 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे त मारिए। अब खैर, अब त्यसमा फेरि लामो बहस हुन्छ, तर के हो भनेदेखि 17,000 नेपाली मान्छे मारेर त फेरि संसदीय व्यवस्थामै आउनुभयो नि उहाँहरू। अनि संसदीय व्यवस्थामा उहाँहरू फर्केर आएको त 14 वर्ष क्रस भयो भने यो संसदीय व्यवस्थामा हिजो खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेपछि प्रचण्ड, बाबुरामजी लगायतका मान्छेहरूले कति हजार कुकुरको मासु खानुभयो होला? एक। र अर्को कुरा के हो भनेदेखि संसदीय व्यवस्था पुँजीवादी व्यवस्था, सामन्तवादी व्यवस्था भनेर जो भन्ने हुन्, अहिले सर्वहाराको अधिनायकवाद चलाउने मान्छेमा विश्वास गर्ने मान्छेहरूले संसदीय प्रजातन्त्र चलाएपछि यस्तै नौटङ्की हुन्छ। किनभने संसदीय प्रजातन्त्रको संविधान चीनका नेता सी जिनपिङको विचारधाराद्वारा हामी पार्टी चलाउँछौँ भन्नुहुन्छ। संसदीय प्रजातन्त्र, संसदीय दल, लोकतन्त्र, विधिको शासन केपी ओलीले समाप्त गरे भन्नुहुन्छ एकातिर, अर्कोतिर चीनको साम्यवादी नीति हाम्रो आदर्श हो भन्नुहुन्छ। कसरी चलाउनुहुन्छ? चीनमा यस्ता पार्टी कतिवटा छन् र चीनमा यो उनीहरूको कमिटी विघटन भयो भने सडकबाट यो शाकाहारी आन्दोलन कि मांसाहारी आन्दोलन भनेर कति भन्न पाउनुहुन्छ? यस्तै भ्रष्टाचार मैले त्यो भनेको होइन भनेर प्रष्टीकरण दिइसक्नु भयो नि फेरि प्रचण्डजीले त। होइन, त्यस एकछिनलाई मान्नुहोस् न, मैले चोरेको होइन भन्नु पर्यो भनेदेखि थियो त्यसैले नै होइन भने, नभए त हो होइन भन्नै परेन नि। गलत अर्थ लगाइयो भन्नुभएको छ हो, गलत अर्थ लगाइयो भने ल त्यो गलतै सही। उहाँहरूले के गर्नुभयो, सम्मानित सर्वोच्च अदालतमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक हो भनेर रिट दिनुभयो, ठिक छ। अनि प्रतिनिधि सभा विघटन भयो भनेर तपाईँ सर्वोच्चमा उजुर गर्न जानुहुन्छ। सर्वोच्च अदालतमा उजुर गर्न दिएपछि आएर माइतीघर मण्डलामा संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भनेर देखाउनुहुन्छ। पार्लियामेन्ट विघटन भएछ कि भएन? त्यसैले तथ्य सबै सत्य हुँदैन। कहिलेकाहीँ सत्य तथ्य भन्नुहोस् भन्छ नि, तथ्य सधैँ सत्य हुँदैन। किनभने उहाँ भन्नुहुन्छ प्रतिनिधि सभा विघटन भयो, उजुर गर्नुभयो, सडकमा आउनुहुन्छ, संसद सदस्यको लोगो लाउनुहुन्छ।
भने प्रतिनिधि सभा विघटन भयो र तपाईँ लोगो लाउनुहुन्छ भने मैले पनि त लाएँ भने नपाएको पद पाएँ भन्ने भयो कि भएन? यस्तो छ अब के हुन्छ भन्ने कुरा हो क्या यो सबै हो, कुराको सिनारी। त्यसैले- अब एउटा कुरा जस्तो अब आजैकी कुरा गर्ने भने नेपाली काङ्ग्रेसले देशैभरको 6,743 वडामा प्रदर्शन गरिरहेछ यो संसद विघटनको विरुद्धमा। त्यसै गरी जसपा अगाडि आइरहेछ, माधव नेपाल प्रचण्ड ठिक छ। पक्ष त यसै गरी नै उहाँहरू त आउने नै हुनु भएन। यसै गरी चाहिँ तातिरहेको छ माहौल, सडकबाटै अब ओलीलाई हटाउनुपर्छ या संसद पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहेको स्थितिमा हुन्छ के अब? होइन, त्यसैले सम्मानित सर्वोच्च अदालतको इन्साफ पर्ख्यौँ। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेछ, उसको कोर्समा जान्छ, होइन निर्वाचनमा जान्छ र निर्वाचन हुँदै हुँदैन भन्ने कुराको अहिले धारणा लिएर बस्नको लागि चाहिँ त्यो एउटा पूर्वाग्रह मात्रै हुन्छ। र अब देशभरि आन्दोलनको निकै आदि इत्यादि जे भनेका छन्, तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने त चितवनको निर्वाचनमा रेणु दाहाललाई भोट हाल्ने नेपाली काङ्ग्रेस होइनन् भने। यहाँ राजनीतिक निष्ठा र सिद्धान्तमा बसेको को कति मान्छेहरू छन्। यसै कारणले गर्दाखेरि तपाईँले अहिले जति आन्दोलन गर्नु भएको छ नेपाली जनताको सुख शान्ति समृद्धि हित कल्याणका लागि गर्दै हुनुहुन्छ कि प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि होइन सत्ता पनि सडक पनि सङ्घर्ष पनि मिलेर गरौँ भनेर प्रचण्डजी माधव नेपालजी त शेरबहादुरजी कहाँ जानुभयो? हामी प्रतिनिधि सभा पुनर्स्थापित भयो भने नेपाली जनतालाई यो दिन्छौँ भन्नुभयो। कोरोना महामारीको कुरामा हामी यसरी राहत गरौँला भनेर भन्नुभयो। सत्ता र सङ्घर्ष, सत्ता र शक्ति बाँडेर ल्याउँला, सङ्घर्ष पनि बाँडेर गरौँ, किनभने एक्लै एक्लै गरेर पुगेन। यसै कारणले गर्दाखेरि यो देखिन्छ यदि भोलि त्यस्तो खालको परिस्थिति भयो भने अरू भयावह स्थिति आउँछ र नेपाली जनताले निर्वाचनद्वारा आफ्नो अभिमत व्यक्त गर्छन् भनेदेखि त्यो शान्तिपूर्ण निर्वाचनमा भाग लिने कुरालाई होइन अहिलेको यो समय परिस्थितिमा नि ओलीजीले चाहिँ राम्रो काम गर्नुभयो। ओलीजीले राम्रो गर्नुभयो, ओलीजीले नराम्रो गर्नुभयो। मैले तपाईँले यो प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपालको बारेमा आलोचना गरिरहँदाखेरि ओलीजीको चाहिँ के छ धारणा? हो होइन, तपाईँले आफ्नो प्रश्नमा भन्नु नै भएको छ दुवैतर्फका मान्छेहरू आफ्नो आफ्नो प्रदर्शन गरिरहेका छन् भने शक्ति सङ्घर्षको लागि उहाँहरू आफ्नो आफ्नो प्रदर्शन गर्नुभएको छ, तर नेपाली जनताको हक हितको लागि सडकमा कसैले पनि आवाज उठाएको छैन। भनेपछि सडकबाट ओलीजीलाई अहिले हटाउन सकिँदैन। यता प्रचण्ड माधवले जसरी आफ्नो प्रक्रिया तपाईँ सडकबाट हटाउनुहुन्छ भने त 62-63 को जस्तो गर्नुहोस् न। 62-63 को जस्तो जसरी शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र उहाँले समयमा चुनाव गर्न सक्नु भएन, अनि त्यहाँबाट प्रतिनिधि सभा पुनर्स्थापना के अरे सडकबाट आन्दोलन आदि इत्यादि जे कुरा आफ्नो ठाउँमा भयो भनेदेखि अब अहिले तपाईँ सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भनेर हिँड्नु भएको छ भने संविधान र कानुन रद्दीको टोकरीमा फालिदिनुहोस् अनि सडकबाट प्रतिनिधि सभा लिएर आउनुहोस्, जनता चाहिएन। एउटा प्रश्न मैले तपाईँलाई गरेँ होइन, तपाईँले भन्नुभएको छ कि यो अहिलेको सङ्घीय लोकतन्त्र गणतन्त्र म केही पनि मान्दिनँ, धर्मनिरपेक्ष यो जुन चाहिँ मेरो लागि होइन र यो व्यवस्था मान्दिनँ भनेर, तर तपाईँ यही व्यवस्थामा बसेर किन फेरि चाहिँ चहल पहल गरिरहनु? होइन, अघि मैले भने तपाईँलाई मान्नु र समर्थन गर्नु फरक हो। म यो राज्य प्रणालीको त्यसो त मनमोहन अधिकारीले राजा वीरेन्द्रसँग शपथ ग्रहण गरे होइन के एमाले काङ्ग्रेस कम्युनिस्टहरू राजावादी भए? त्यसकारणले गर्दाखेरि अघि मैले भने तपाईँलाई कानुन मान्नु नागरिकको कर्तव्य हो, कानुन सिद्धान्तको समर्थन गर्नु कानुन के अरे नागरिकको कर्तव्य होइन। यसकारणले गर्दा तपाईँले म गणतन्त्रवादी हो मलाई भोट दे भनेर भन्नुहुन्छ भने म राजावादी हो मलाई भोट दे भनेर म चुनाव जितेर आउन पाउँदिनँ। यसकारणले गर्दा यो मान्नु र समर्थन गर्नुमा फरक बुझ्नुपर्छ भनेर मैले रिक्वेस्ट गरेँ हुँ। यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद। हवस्, मलाई पनि मेरा विचार राख्ने अवसर दिनुभयो यो टेलिभिजनको विचार सन्दर्भ कार्यक्रमलाई हार्दिक धन्यवाद, नमन प्रणाम। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग अहिलेको समसामयिक राजनीतिक यो सर्वोच्च अदालतमा विचाराधीन रहेको संसद विघटन विरुद्धको मुद्दामा के हुन्छ र अहिलेको यो सिनारियोलाई लिएर कुराकानी हामीले गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।